बीबीएस फोर्थ इयरको सेलिङको च्याप्टर 6 मैले हिजो नै केही व्याख्यान गरेको थिएँ र जसमा प्राविधिक समस्याका कारणले अलिकति भिडियो छुट्न गएको छ। म त्यसलाई कन्टिन्यू गर्न गइरहेको छु। हिजो रहेको थियो मिनिङ अफ सेल्स फोर्स इन अर्गनाइजेसन, सङ्गठनमा विक्रय जनशक्तिको व्यवस्थापन भनेको छ। विक्रय जनशक्ति व्यवस्थापन विक्रय व्यवस्थापनको महत्त्वपूर्ण भाग हो। सामान्य अर्थमा कुनै पनि व्यावसायिक सङ्गठनका वस्तु तथा सेवाको बिक्री विवरण सम्बन्धी कार्य गर्ने कर्मचारीहरूको उचित प्रबन्ध गर्नु नै विक्रय जनशक्ति व्यवस्थापन हो। विक्रय कर्मचारीहरूको भर्ना, छनौट, तालिम, उत्प्रेरणा, क्षतिपूर्ति, सुपरभिजन, मूल्याङ्कन एवं नियन्त्रण गर्ने सम्पूर्ण प्रक्रियालाई नै विक्रय जनशक्ति व्यवस्थापन भनिन्छ। यस व्यवस्थापन अन्तर्गत निम्नानुसार क्रियाकलापहरू पर्ने गर्छन्। एकमा रहेको छ विक्रय जनशक्तिको ढाँचा तयार बनाउने, अनि विक्रय जनशक्तिको भर्ना छनौट गर्ने, विक्रय जनशक्तिको तालिम, विक्रय जनशक्तिको पारिश्रमिक निर्धारण गर्ने, विक्रय जनशक्तिको निर्देशन तथा मूल्याङ्कन, अनि निरीक्षण तथा मूल्याङ्कन गर्ने र अन्तिममा नियन्त्रण गर्ने काम। यो भनेको विक्रय जनशक्ति व्यवस्थापन अन्तर्गतका कार्यहरू क्रियाकलापहरू पर्ने गर्दछन्। विक्रय जनशक्ति ढाँचा तयार गर्न कुन कुराहरू आवश्यक पर्छ भने विक्रय जनशक्ति उद्देश्य के हो, विक्रय जनशक्तिका रणनीतिहरू, विक्रय जनशक्तिको संरचना विभागहरू, शाखाहरू, होइन, विक्रय जनशक्तिको आधार, विक्रय जनशक्तिका परिपूर्ति र क्षतिपूर्तिहरू पनि यसमा पर्ने भयो। अनि विक्रय जनशक्तिको परिपूर्ति र क्षतिपूर्ति भनेपछि तलबको कुरा हुने भयो, कमिसन, बोनस, अनि विभिन्न खर्च भत्ताहरू, बिरामी भत्ता, यी सुविधाहरू पनि पर्ने भए। रिक्रुटमेन्ट र सेल्स फोर्स, विक्रय जनशक्ति भर्ना, विक्रय व्यवस्थापकले कम्पनीका वस्तु तथा सेवाको बिक्री वितरण गर्नका लागि आवश्यक पर्ने कर्मचारी नियुक्ति गर्न सर्वप्रथम विक्रय कर्मचारी वा जनशक्तिको भर्ना गर्ने प्रक्रिया लाग्नुपर्छ। विक्रय जनशक्ति भर्ना गर्ने स्रोतहरू भनेको आन्तरिक स्रोत, बाह्य स्रोत। आन्तरिक भनेको कर्मचारी पदोन्नति गर्ने, अनि त्यसपछि भूपूर्व कर्मचारीहरूको पुनर्नियुक्ति गर्ने भनेको आन्तरिक पर्यो। बाह्य भनेको विज्ञापन, रोजगारी एजेन्सी, सिपारी, शैक्षिक तथा परीक्षण संस्थाहरू, प्रतियोगिता, थोक तथा खुद्रा कर्मचारी र प्रत्यक्ष आवेदन भन्ने कुराहरू पर्ने भयो। अर्को भनेको विक्रय जनशक्तिको भर्ना तथा पद्धतिको छनौट, व्यक्तिगत भर्ना र कुराहरू पर्यो। सिलेक्सन अफ द सेल्स फोर्स, विक्रय जनशक्ति छनौट गर्ने भने सुरुमा आवेदन फारमको मूल्याङ्कन गर्ने, प्रारम्भिक अन्तर्वार्ता, लिखित परीक्षा, मनोवैज्ञानिक परीक्षा, सन्दर्भ जाँच, स्वास्थ्य परीक्षण, अन्तिम अन्तर्वार्ता लिने। एउटा समस्या रहेको के रहेको छ भनेपछि दक्ष कामदाता पत्ता लगाउन गाह्रो हुने, अत्यधिक उम्मेदवारको छनौटमा चुनौती, भर्ना तथा छनौटको लागतमा चुनौती, सफल विक्रेताको छनौट गर्ने चुनौती, सामाजिक तथा सांस्कृतिक वातावरण, श्रम कानुन सम्बन्धी समस्याहरू पनि पर्दछन्। अर्को छ ट्रेनिङ द सेल्स फोर्स, विक्रय जनशक्तिको तालिमको आवश्यक नै पर्छ, होइन। तालिम विक्रय क्षेत्रमा लागेका जनशक्ति वा कर्मचारीलाई कार्यक्षेत्रको बारेमा व्यावहारिक ज्ञान दिन तथा सिकाउने प्रक्रियालाई नै विक्रय जनशक्ति तालिम भनिन्छ। विक्रय जनशक्ति तालिमको उद्देश्य भनेको विक्रेतालाई विक्रय कलाको सिद्धान्तहरू, अनि विक्रेतालाई फर्मको नीतिबारेमा परिचय गराउनु, विक्रय जनशक्तिलाई कम्पनीको इतिहासबारे सिकाउने, वस्तुको बिक्री वितरण र सरकारी नीति बारेमा जानकारी, उपयुक्त विक्रेताको पहिचान गर्ने, यो महत्त्वको कार्य सम्पादनमा राम्रो गर्नु, ग्राहकलाई उचित तरिकाबाट प्रभाव पार्नु, दक्ष ज्ञान प्रदान गर्नु, आम्दानी बढाउँछ, सम्बन्ध राम्रो पार्दछ भन्ने कुरा। तालिमका विधिहरू, मेथड अफ ट्रेनिङ भनेपछि कार्यस्थल तालिम, स्कुल तथा कलेजहरू, पत्र व्यवहार तालिम, विक्रय तथा सम्मेलन, विक्रय निर्देशिकाहरू, दृश्य तालिम, भूमिका निर्वाह भन्ने कुराहरू आयो। त्यसै गरी अरू रहेको छ फिचर एन्ड रिक्वेस्ट इन द गुड कम्पेन्सेसन प्लान भनेको छ असल पारिश्रमिक योजनाको विशेषता आवश्यकता तत्त्वहरू भनेपछि पर्याप्त, सरलता, निष्पक्ष, सरलता, समानता, प्रतिस्पर्धा, प्रोत्साहनमुखी, मितव्ययिता, लचकता, शीघ्रता, सरकारी नीति नियमहरू, यो पनि इम्पोर्टेन्ट क्वेसन अन्तर्गत पर्ने भयो। विक्रय पारिश्रमिकका प्रकार विधिहरू, टाइप्स अफ द मेथड अफ रिक्रुटमेन्ट गर्ने शुद्ध तलब विधि, शुद्ध कमिसन विधि, अनि त्यसको अर्को रहेको छ तलब र कमिसन
विधि। शुद्ध कमिसन भनेको शुद्ध तलब विधि विक्रेता जनशक्तिलाई दिइने सबैभन्दा सरल पारिश्रमिक हो। यस विधिमा विक्रेताहरूलाई निश्चित समय अवधिपछि एक निश्चित रकम तलब स्वरूप दिइन्छ भन्ने कुरा हो। शुद्ध भने सरल पारिश्रमिक विधि हो। शुद्ध कमिसन भनेको यस विधिमा विक्रेता जनशक्तिलाई विक्रेताले गरेको कुल बिक्री मात्राको आधारमा कमिसन दिइन्छ र कमिसन खुद विधि र मुनाफाको निश्चित प्रतिशतको रूपमा दिइन्छ भन्ने कुरा हो। मिश्रित भनेको पारिश्रमिक को यस विधिमा विक्रेता जनशक्तिलाई निश्चित तलबको साथसाथै बिक्री मात्राको आधारमा कमिसन पनि दिइन्छ र तसर्थ यस विधिले शुद्ध तलब विधि र शुद्ध कमिसन विधि दुवैको बेफाइदाहरू हटाउँछ भन्ने कुरा रहेको छ। अर्को रहेको छ टुल्स एन्ड मोटिभेटिङ सेल्स फोर्स। विक्रेता जनशक्तिलाई उत्प्रेरित गर्ने औजार भनेको व्यक्तिगत सम्पर्क, सुपरिवेक्षण, पत्र व्यवहार, बिक्री प्रतियोगिता, विक्रय लक्ष्य कोटा, विक्रय सम्मेलन, बैठकहरू, पदोन्नति र बढुवा, वित्तीय तथा गैर वित्तीय पहल बनाउने यो कुराहरू विक्रेता जनशक्तिलाई उत्प्रेरित गर्ने औजार अन्तर्गत पर्ने भए। एरेन्जमेन्ट अफ सेल्स टेरिटोरी विक्रेता क्षेत्रको व्यवस्थापनमा प्रबन्ध। विक्रेता क्षेत्रको व्यवस्थापनमा प्रबन्ध रहेको छ। विक्रेता क्षेत्र भनेको सङ्गठनले आफ्ना विक्रेतालाई विक्री कार्य सम्पन्न गर्नका लागि तोकिदिएको कुनै भौगोलिक क्षेत्र वा ग्राहकहरू समूहलाई नै विक्रेता क्षेत्र भनिन्छ। विक्रेता क्षेत्र भन्नाले त्यस्तो विक्री स्थललाई जनाउँछ जहाँ विक्रेताले आफूलाई जिम्मा दिएको वा सुम्पिएको विक्री क्रियाकलापहरू सम्पन्न गर्दछ। सानो कम्पनीको बजार क्षेत्र सानो हुने भएकाले विक्रेता क्षेत्रलाई छुट्याउन आवश्यक देखिँदैन, तर ठुला कम्पनीहरूका लागि यो एकदम चुनौतीपूर्ण कार्य हो भन्ने रहेको छ। विक्रेता क्षेत्रका आवश्यकता किन, यसका कारणहरू किन रहेको छ भने यसको विक्रेता क्षेत्र स्थापना गर्नु किन आवश्यक हो? यसको कारण के भन्दाखेरि पूर्ण बजार क्षेत्र प्राप्त गर्न विक्रेताको जिम्मेवारी, कार्य सम्पादन मूल्याङ्कन गर्न, ग्राहक सम्बन्ध सुधार गर्न, विक्रय लागत घटाउन, ग्राहकको आवश्यकता मिलान गर्न, विक्रेता जनशक्ति तथा कम्पनीहरू दुवैलाई फाइदा पुग्ने भएकाले यसको स्थापना गर्नुपर्ने हुन्छ, विक्रेता क्षेत्रको स्थापना गर्नुपर्ने हुन्छ। अर्को रहेको छ रिजन फर नट ह्याभिङ सेल्स टेरिटोरी। यसका कारणहरू भनेको किन आवश्यक, कस्तो अवस्थामा आवश्यक हुँदैन भन्दाखेरि बिक्री साथी वा सामाजिक सम्पर्कबाट गरिन्छ भने यो आवश्यक पर्दैन। यदि बजार सानो छ भने पनि यो विक्रेता क्षेत्रको आवश्यक पर्दैन। यदि व्यवस्थापकलाई विक्रेता क्षेत्र व्यवस्थापन गर्ने सम्बन्धमा ज्ञान छैन भने नि आवश्यक परेन। विक्रेता जनशक्तिलाई उत्प्रेरित गर्ने त्यसको लागि पनि आवश्यक परेन। इलिमेन्ट अफ टेरिटोरी म्यानेजमेन्ट विक्रेता क्षेत्र व्यवस्थापनका तत्त्वहरू भनेको विक्री कोटा स्थापना गर्ने, अनि ग्राहकको विश्लेषण गर्ने, ग्राहकको उद्देश्य र विक्री कोटा विकास गर्ने, विक्रेता क्षेत्रको समयको बाँडफाँड गर्ने, ग्राहकको विक्री योजना समय तालिका मिलाउने र विक्रेता क्षेत्रको ग्राहकसँग मूल्याङ्कन गर्ने कुरा रहेको छ। व्याख्या चाहिँ तपाईँहरू आफै गर्न सक्नुहुन्छ। मैले चाहिँ बुझाएर हल्का जस्टिफाई मात्र गरेको। इलिमेन्ट अफ सेल्स प्लानिङ ग्राहक विक्रीका योजनाका तत्त्वहरू भनेको विक्री भेटघाट उद्देश्य, ग्राहकको विवरण लिने, ग्राहकको फाइदा योजनाहरू बनाउने र विक्री प्रस्तुतिकरण विकास गर्ने। प्रस्तुतिकरण राम्रो दिने भन्ने कुराहरू आयो। अब च्याप्टर 8 मा रहेको छ विक्री कोटा व्यवस्थापन र प्रबन्ध। एरेन्जमेन्ट अफ द सेल्स कोटा। बिक्री कोटा भनेको विक्रेता जनशक्तिले आफ्नो बिक्री क्षेत्रमा कुनै पनि निर्धारित समयमा अवधिभित्र बिक्री गर्नुपर्ने विधिको मात्रा वा रकम हो। प्रत्येक व्यक्तिगत विक्रेताबाट आशा गरिएको बिक्रीको मात्रा नै बिक्री कोटा हो। प्रत्येक व्यक्तिगत बिक्रीबाट आशा गरिएको बिक्रीको मात्रा नै बिक्री कोटा हो। कम्पनीले वा कम्पनीको विक्री व्यवस्थापनले आफ्नो विक्रेता जनशक्तिलाई बिक्री गर्नुपर्ने भनी तोकिएको बिक्रीको मात्रा नै बिक्री कोटा हो भन्ने कुरा रहेको छ। अर्को रहेको यसका उद्देश्यहरू किन बिक्री कोटा आवश्यक पर्यो भन्दाखेरि कार्य सम्पादन परिमाणात्मक मापदण्ड उपलब्ध गराउनका लागि, बिक्री र खर्चको भागमा कडा नियन्त्रण गर्न, लक्षित कार्य सम्पादन स्तर हासिल गर्न, उत्प्रेरणा गर्न, कोटालाई बिक्री प्रतियोगिताहरूमा उपयोग गर्न। टाइप्स अफ सेल्स कोटा। कोटाका प्रकार भनेपछि विक्री कोटाका प्रकार भनेपछि विक्री माग कोटा, बजेट कोटा भने खर्च कोटा, मुनाफा कोटा पर्यो होइन। विक्री मात्रा कोटा, बजेट कोटा, क्रियाकलाप कोटा र संयुक्त कोटा पर्ने भयो। विक्री कोटा निर्धारण गर्ने तरिकाहरू भनेपछि मेथड अफ द सेटिङ सेल्स कोटा भनेपछि उच्च व्यवस्थापन उद्योगमुखी विधि, क्षेत्रगत अनुमान विधि, मिश्रित तरिका,
व्यक्तिगत कार्य सम्पादन विधि। टप म्यानेजमेन्ट टेरिटोरी इलिमेन्ट अप डाउन मेथड भनेको उभोमुखी भन्छ यसलाई। अर्को भनेपछि मिश्रित, अर्को भनेको विगतको कार्य विधि। विक्रय कोटाका निदानका समस्याहरू। प्रोब्लम अफ स्टाबिलिजिङ सेल्स कोटा। समस्याहरू के लेखा छन् भनेपछि औद्योगिक वस्तुका लागि कोटा निदानमा कठिनाइ, विक्रय अधिकृतको उदासीनता रहनु, अइच्छुक रहनु, तथ्याङ्कीय विधिको आवश्यकता, विक्रय क्षेत्रको सम्भाव्यता अनुसार ठिक कोटा निदान गराउन कठिनाइ, विक्रय अधिकारीहरूको नकारात्मक मनोविज्ञान, न्यून आपूर्तिको अवस्थामा कोटाको प्रयोगमा अनुचित भन्ने कुरा। च्याप्टर 9 मा अब इन्टरनेसनल सेल्स अन्तर्राष्ट्रिय विक्रय भन्ने कुरा आएको छ। एक राष्ट्रमा उत्पादन भएका वस्तु अर्को राष्ट्रमा बिक्री वितरण गरिन्छ र त्यसलाई नै अन्तर्राष्ट्रिय बिक्री भनिन्छ। अन्तर्राष्ट्रिय व्यापारले विश्वव्यापी रूप धारण गरेको छ र विश्व नै एउटा बजार बन्दै गइरहेको छ। अन्तर्राष्ट्रिय बजारको आर्थिक, सामाजिक, मनोविज्ञान, राजनीतिक, कानुनी, प्राविधिक आदि वातावरण बुझ्न जटिल हुन्छ। अन्तर्राष्ट्रिय बिक्रीका प्रमुख विशेषताहरू। विदेशी बिक्री, विक्रय विशेषज्ञ, छुट्टै बजारको कार्यक्रम, अलग राजनीतिक कार्यक्रम नीति, विदेशी विनिमय समस्या, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा रहेको छ। विदेश बिक्रीका अवसरहरू। सेल्स अपर्च्युनिटी अब्रोड। विदेशमा बिक्रीको अवसर भनेको विकासोन्मुख देशका लागि पुरा नभएका आवश्यकताहरू पुरा हुने, अद्वितीय प्राकृतिक स्रोतहरू एवं मानवीय संसाधनहरू पनि उपयोग गर्न सक्ने, प्राविधिक फाइदा हुने, वस्तुमा विविधता, विश्वव्यापीकरण तथा आर्थिक उदारीकरणमा सहज, अन्तर्राष्ट्रिय व्यापार घट्दो अवस्था रहने, क्षेत्रीय स्वतन्त्र व्यापार क्षेत्रहरूमा वृद्धि हुँदै जाने, अन्तर्राष्ट्रिय बिक्रीमा उच्च मुनाफा हुँदै जाने भन्ने कुरा रहेको छ यस च्याप्टर 9 मा। अर्को रहेको छ आइडेन्टिफाई बायर इन फरेन मार्केट भनेको चाहिँ वैदेशिक बजारमा क्रेताको पत्ता लगाउनु भनेपछि अनलाइनबाट खोजी गर्नु, अन्तर्राष्ट्रिय व्यापार, उद्योग वाणिज्य महासङ्घहरू सम्पर्क गर्नु, सरकारी विभाग र निकायहरू, व्यक्तिगत अवलोकन भ्रमण, प्रतियोगिता वितरक अवलोकन, वितरकहरूको आवेदकको सम्पर्क, विदेशी ग्राहकहरूको सिफारिस, यी भनेका वैदेशिक बजारमा क्रेताहरू पत्ता लगाउने विधिहरू रहेका छन् भन्ने कुरा आयो। त्यसै गरी रहेको छ वैदेशिक बिक्रीका कठिनाइहरू भनेपछि सामाजिक तथा सांस्कृतिक कठिनाइहरू, भन्सार शुल्क तथा अन्य अवरोध, वैदेशिक विनिमय सम्बन्धी समस्या, राजनीतिक वातावरण, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा, विक्रय जनशक्तिको कठिनाइ, बढी जोखिमपूर्ण व्यापार। च्याप्टर 9 को लास्ट क्वेसन रहेको छ मेजर टुल्स इन इन्टरनेसनल सेल। अन्तर्राष्ट्रिय बिक्रीका प्रमुख औजारहरू भनेपछि तिनवटा रहेका छन्। एकमा रहेको छ इन्टरनेट बजार, अर्को रहेको बजारशास्त्र, अर्को भनेको प्रत्यक्ष बजारशास्त्र, लास्ट रहेको सन्दर्भ बजारशास्त्र भएको छ होइन। इन्टरनेट भनेपछि इन्टरनेट बजारशास्त्रको प्रमुख विशेषता व्यक्तिगत सञ्चार, तथ्याङ्कीय, कम्प्युटर, विद्युतीय पर्यो। अनि त्यसपछि प्रत्यक्ष भनेको डाइरेक्ट सेलिङ अन्तर्गत भनेको आमान्य सामान्य बिक्री गर्ने, प्रत्यक्ष रूपमा बिक्री गर्ने के यसमा इन्टरनेटको प्रयोग गर्ने, यसमा चाहिँ प्रत्यक्ष रूपमा भेटघाट गरेर बिक्री गर्ने, आमुन्ने सामुन्ने प्रत्यक्ष रूपमा ग्राहकसँग भेटघाट गरेर अथवा प्रत्यक्ष रूपमा टेलिफोन गरेर मार्केटिङ गर्ने काम भनेको प्रत्यक्ष बजारशास्त्र भनिन्छ। अर्को भनेको सन्दर्भ रिफेल भनेको यो अनलाइन व्यापार हो। अहिलेको पछिल्लो जल्लो बल्लो अवस्था भनेको अनलाइन बजारशास्त्रको अवस्था रहेको छ, यति नै रहेको छ। अनि त्यसै गरी च्याप्टर 10 अथवा 10 मा विक्रय तथा विक्रय कर्मचारीको सुपरभिजन गर्ने भनेको रहेको छ। जति हामीले अघिल्ला सबै च्याप्टरहरू पढ्यौँ तीहरूलाई नै सुपरभिजन, नियन्त्रण, कन्ट्रोल गर्ने भनेको सुपरभाइजरले काम गर्छ। अनि विक्रय मूल्याङ्कनको अर्थ भनेको विक्रय कर्मचारीहरूलाई तोकिएको कार्य सम्पादन मापदण्ड वास्तविक कार्य सम्पादन तुलना गर्नु नै कार्य सम्पादन मूल्याङ्कन हो भन्ने गरेको छ। यसका आवश्यकता, विक्रय मूल्याङ्कनको आवश्यकता भनेपछि विक्रय कर्मचारीको वास्तविक कार्य निर्धारण गर्नु, अनि भावी बिक्रीमा वृद्धि गर्न योजना बनाउनु, राम्रो कार्य सम्पादन पुरस्कृत गर्नु, दण्ड सजाय कर्मचारीमा क्षतिपूर्तिको आधार, असल सञ्चार सम्पर्क कायम गर्ने भनेको रहेको छ। विक्रय नियन्त्रणको आवश्यकता किन रहेको छ भनेपछि कार्य सम्पादनको मापदण्ड निर्धारण गर्न, वास्तविक कार्य सम्पादनको अभिलेख राख्न, पूर्व निर्धारित मापदण्ड वास्तविक कार्य सम्पादन मूल्याङ्कन गर्ने, सुधारात्मक कारबाही गर्नका लागि रहेको छ भनेको छ। अर्को रहेको छ टुल्स अफ सेल्स कन्ट्रोल एनालाइसिस भनेको विक्रय लेखा परीक्षण, अर्को रहेको छ बजार लेखा परीक्षण,
अर्को रहेको छ विक्रिय जनशक्ति विश्लेषण। यी तीन जानकारी नै महत्त्वपूर्ण रहेको छ। यस च्याप्टरमा यति नै थियो। समग्रमा BBS फोर्थ इयरको फन्डामेन्टल अफ सेलिङ मा च्याप्टर 1, 2, 3, 4, 5 सम्म अलि इम्पोर्टेन्ट र त्यसपछि चाहिँ सामान्य च्याप्टरहरू रहेका छन् र हामीले हल्का सटसटी बुझ्दा पनि बुझ्न सकिने किसिमको र मिलाएर पनि लेख्न सकिने किसिमको रहेको छ। यति नै थियो यस भिडियोमा। बाँकी चाहिँ म अर्को भिडियोमा की नोटहरू लिएर आउनेछु। हस्त धन्यवाद।